नयाँ भिडियोमा म राजीव ख्याजु र नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरू फेरि पनि एउटा नयाँ भिडियोका साथ भेटेका छौं। सो आज चाहिँ हामीहरू के गर्छौं भन्दाखेरि कुनै पनि साउन्डलाई चाहिँ हामीले कसरी इक्वलाइज गर्ने यसको बारेमा सिक्न जाँदैछौं। यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले कुनै पनि साउन्डलाई कसरी चाहिँ भोल्युम बढाउने, कसरी चाहिँ हामीले नोइजलाई रिडक्सन गर्ने जस्तो कुराहरू गरेका थियौं। सो मैले फर्स्टमा चाहिँ प्रिमियम प्रो खोलेको छु र यहाँबाट चाहिँ म एउटा भिडियोलाई चुज गर्छु र यो भिडियोलाई म यसरी ड्र्याग गरेर ड्रप गर्छु र हामीहरू फर्स्टमा चाहिँ यो साउन्डलाई सुन्छौं। नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरू एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं। सो फर्स्टमा चाहिँ म यसलाई कटिङ गर्छु र यति साउन्डलाई चाहिँ म सेलेक्ट गरेर राइट क्लिक गर्छु। हिजो चाहिँ एउटा अप्सन आएको थिएन जुन चाहिँ अहिले आइरहेको छ एडिट क्लिप इन एडोब अडिसनमा। सो हामीले यसमा क्लिक गर्छौं। सो यो गर्ने बित्तिकै एडोब अडिसन खुल्छ र फर्स्टमा म स्पिकरमा हालिदिन्छु र ओके गरिदिन्छु। सो सुरुमा चाहिँ यस्तो एउटा इन्टरफेस खुल्छ र हामीले चाहिँ यहाँबाट चाहिँ आफ्नो साउन्ड चाहिँ फर्स्टमा सुन्छौं। नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरू एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं। सुरुमा चाहिँ हामीले यो भोइसलाई चाहिँ कम्प्रेस गर्छौं। त्यसको लागि म इफेक्ट्समा जान्छु। इफेक्ट्समा गइसकेपछि म एम्प्लिट्युड एन्ड कम्प्रेसनमा जान्छु र यहाँबाट म डाइनामिक्समा जान्छु र जुन चाहिँ यो -22, 4, 160 ms र 6.2 dB यो भ्यालु चाहिँ तपाईको आफ्नो कम्प्युटरमा पनि हाल्नुस् र यो कम्प्रेसनलाई चाहिँ तपाईले अन गरिदिनुस्। यसपछि तपाईले एप्लाई गरिदिनुस्। नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरू एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं। अघिनको भन्दा चाहिँ अहिले बेटर साउन्ड चाहिँ आएको छ। अब चाहिँ हामीले यो साउन्डलाई चाहिँ बढाइदिन्छौं। त्यसको लागि चाहिँ हामीहरू फेभरेट्समा जान्छौं र नर्मलाइज टु -0.1 dB मा हामीहरू क्लिक गर्छौं र साउन्डको वेभ यसरी बढेको तपाईले देख्न सक्नुहुन्छ। नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरू एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं। यहाँतिर चाहिँ के नोइजहरू आइरहेछ। सो यो नोइजहरूलाई चाहिँ हामीले हटाउनको लागि हामीले यहाँ इफेक्ट्समा जान्छौं र इफेक्ट्समा गइसकेपछि नोइज रिडक्सन र रिस्टोरेसनमा हामीहरू जान्छौं र यहाँतिर तपाईले एडप्टिभ नोइज रिडक्सनमा क्लिक गर्नुस् र डिफल्टमै हालेर तपाईले एप्लाई गर्नुस्। नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरू एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सो केही हदसम्म चाहिँ नोइज पनि रिडक्सन चाहिँ भएको छ। यो भोइसलाई चाहिँ इक्वलाइज गर्नको लागि तपाईले लेफ्ट साइडमा इफेक्ट्स र्याक भनेर देख्न सक्नुहुन्छ। सो यतातिर एउटा सानो बटन छ, यसमा क्लिक गर्नुभयो भने डिफ्रेन्ट अप्सनहरू यसरी खुल्छ। सुरुमा चाहिँ हामीले ग्राफिक इक्वलाइजरमा जान्छौं। सो त्यसको लागि हामीहरू फिल्टर एन्ड इक्युमा जान्छौं र यसको भित्र ग्राफिक इक्वलाइजर 10 ब्यान्ड्समा हामीहरू क्लिक गर्छौं र यसबाट चाहिँ के चाहिँ डिफरेन्स आउँछ हामीहरू त्यो हेर्छौं। सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरू एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। नमस्ते। सो जति तपाईले माथि लग्नुभयो त्यति चाहिँ तपाईको भोइस चाहिँ तीखो हुन्छ र जति तपाईले तल लग्नुभयो त्यति नै तपाईको भोइस चाहिँ बोल्ड हुन्छ। सो तपाईले यसलाई चाहिँ धेरै बढाउने होइन कि ठिकै यसरी हाल्दाखेरि राम्रो हुन्छ। सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरू एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सो हामीले यसलाई क्रस गर्छौं र यहाँतिर यो ग्राफिक इक्वलाइजर भनेर एड भएको छ। अब चाहिँ हामीहरू फेरि पनि सेकेन्ड लेभलमा गएर यसरी जान्छौं र यहाँबाट चाहिँ हामीहरू प्यारामेट्रिक इक्वलाइजरमा जान्छौं। सो त्यसको लागि म फिल्टर एन्ड इक्युमा जान्छु र प्यारामेट्रिक इक्वलाइजर तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले के लिनुस् भन्दाखेरि लाउडनेस म्याक्सिमाइजर लिनुस् र तपाईले 3 यसरी राख्नु भयो भने मिड पोइन्ट आउँछ।
सो तपाईले लेफ्ट साइडमा हल्का लिएर जानुस् र यसलाई सुनेर हेर्नु भयो भने सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं सो बिना कुनै टाइम मिस गरी भिडियो सुरु गरौँ हामीले हल्का मिलाउनु छ सो मिलाउनको लागि यस्तो गर्छौं स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं सो बिना कुनै टाइम मिस गरी भिडियो सुरु गरौँ सो यो चाहिँ अलमोस्ट डन छ अब चाहिँ हामीहरु हार्ट लिमिटर पनि हाल्छौं सो थर्डमा जान्छौं र यहाँबाट चाहिँ तपाईले एम्प्लिट्युड एन्ड कम्प्रेसनमा जानुस् र यहाँतिर हार्ट लिमिटर भन्ने छ यसमा क्लिक गर्नुस् सो यहाँतिर चाहिँ तपाईले र्याक इफेक्टमा चाहिँ यो नम्बरहरु चाहिँ तपाईको कम्प्युटरमा नि हाल्नुस् -0.1 चाहिँ लिमिट हालेको छु र तलतिर चाहिँ मैले साउन्ड चाहिँ 6 जति हालेको छु सो हामीहरु यसलाई फर्स्टमा चाहिँ सुनेर हेर्छौं नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियो यसलाई चाहिँ हामीहरु हल्का कम गर्छौं म राजीव ख्याजु र आज हामीहरु एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं सो बिना कुनै टाइम मिस गरी भिडियो सुरु गरौँ सो यहाँसम्म चाहिँ हाम्रो काम भइसकेको छ र यसलाई हामीहरु क्रस गर्छौं र यो तीनटा चीज हालिसकेपछि हामीले एप्लाई गर्छौं नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं सो बिना कुनै टाइम मिस गरी भिडियो सुरु गरौँ के हदसम्म आफ्नो साउन्डलाई चाहिँ अझ राम्रो गरेका छौं यदि यही भोइसमा चाहिँ तपाईले इको पनि हाल्नु पर्यो भने यसरी जानुस् डिले एन्ड इकोमा गएर चाहिँ तपाईले इकोमा थिच्नुस् र तपाईको भोइसमा चाहिँ इको आइदिन्छ नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं सो बिना सो यो चाहिँ हामीहरु हाल्दैनौं सो राइट क्लिक गरेर हामीले रिमुभ सेलेक्टेड इफेक्ट्समा हामीहरु क्लिक गर्छौं यहाँतिर एउटा के प्रब्लम आइरहेछ भन्दाखेरि एउटा रम्बल भइरहेछ मतलब सो यहाँ बिचो बिचोतिर चाहिँ अलि नचाहिने साउन्डहरु आइरहेको छ त्यसलाई चाहिँ रम्बल भन्छ सो हामीले त्यसलाई हटाउनको लागि चाहिँ के गर्छौं भन्दाखेरि यो फोर्थमा जान्छौं अथवा थर्डमा पनि जान सक्नुहुन्छ र तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यहाँ फिल्टर एन्ड इक्यूमा जानुस् र यहाँतिर तपाईले एफएफटी फिल्टर देख्न सक्नुहुन्छ तपाई चाहिँ यहाँतिर जानुस् र तपाईले चाहिँ किल द माइक रम्बलमा यसरी राख्दिनुस् र यो राख्ने बित्तिकै के हुन्छ हामी हेर्छौं नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं सो बिना कुनै टाइम मिस गरी भिडियो सुरु गरौँ सो यहाँतिर पनि केही नोइजहरु चाहिँ रिडक्सन भइसकेको छ र यदि तपाईको भोइसमा फेरि पनि नोइजहरु आइरहेछ जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ सो यो नोइजहरुलाई चाहिँ हटाउनको लागि तपाईले चाहिँ सिम्पली यहाँ इफेक्ट्समा जानुस् र नोइज रिडक्सनमा जानुस् यहाँबाट एडेप्टिभ नोइज रिडक्सनमा यसरी क्लिक गर्नुस् र तपाईले एप्लाई गर्दिनुस् यो गर्ने बित्तिकै केही हदसम्म चाहिँ तपाईको नोइज पनि रिडक्ट हुन्छ नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं सो यहाँसम्म चाहिँ हाम्रो काम भइसकेको छ अब चाहिँ हामीहरु कन्ट्रोल एस गर्छौं र ओके गर्छौं यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँतिर पनि यसरी नै चेन्ज हुन्छ सो तपाईको प्रिमियम प्रोमा पनि डाइरेक्टली भोइस यसरी चेन्ज हुन्छ नमस्ते सबैजनालाई स्वागत सो बिफोर चाहिँ यस्तो थियो नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आफ्टर चाहिँ यस्तो छ नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा म राजीव ख्याजु र आज हामीहरु एकदम इन्ट्रेस्टिङ कुरा सिक्न जाँदैछौं सो बिना कुनै टाइम मिस गरी भिडियो सुरु गरौँ सो तपाईले डिफरेन्स देख्न सक्नुहुन्छ सो तपाईले चाहिँ एडोब अडिसन युज गरेर यही प्रोसेस युज गरेर तपाईले आफ्नो भोइसलाई बोल्ड अथवा डिफरेन्ट तरिकाले आफ्नो भोइसलाई राम्रो गर्न सक्नुहुन्छ सो यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने तपाईले यो भिडियोमा लाइक कमेन्ट र शेयर गर्न सक्नुहुन्छ हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्नेछौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड बाइ बाइ